आदरणीय दर्शक वृन्दहरू, आजभन्दा 15 वर्ष अगाडिको बेला सम्झनुहोस्, जति बेला राज्य चलाउने राजाभन्दा पनि चर्को बोल्ने, गोली ठोक्ने, मान्छे मार्ने जस्ता गतिविधि गर्ने टोल टोलमा एन्ट्री भएको थियो इमानदार कम्युनिस्टहरू, जसको डरले बिघौ बिघाको मालिक भनाउँदा जमिनदारहरू गाउँ छाडेर सहर पस्नु परेको थियो। यता गाउँमा भएका गरिब साना तथा मझौला वर्गका किसानहरू निकै हर्षित भएर जग्गा जोत्न थाल्यो, किनकि जग्गा आफ्नो नाउँमा नभए पनि आफ्नै जस्तो भयो। यतिका दिनसम्म बाकस दराजभित्र राखिएको कागजपत्र तथा लाल पूर्जाहरूमा न त ठुसै नै पर्यो, न त हावाले नै उडायो, जस्ताको त्यस्तै रह्यो। बरु ती कम्युनिस्ट भनाउँदाहरू चाहिँ सरकारमा गएर पनि हरायो। अर्कोतिर जमिनदारहरू जग्गाको ठेकदारहरू बोकी समय अनुकूलको शुभ मुहूर्तमै करायो। यहाँ के गर्न लागेको? यो जग्गा हाम्रो साहबले किन्नु भएको हो, त्यसैले हामी नाप्न आएको हो। किनेको रे? यो त अहिले नि जग्गा हो, कसरी किने? हामी नाप्न दिँदैन केटा हो। के हो यो पेपर सेपर? जाऊ तिम्रो साहबलाई बोलाऊ। लाल पूर्जा छ त मसँग। राम्ररी हेर, ल काम गर्नुहोस् राम्रोसँग। हेलो हेलो, नमस्कार शिशिरजी, म चर्चित बोल्दैछु। जमिनदार साहबसँग कुरा गर्नुहोस् त। हेलो, नमस्कार, नाम के रे? नाम शिशिर। शिशिर, नमस्कार शिशिरजी। नमस्कार, हेर्दैछु, भन्नुहोस्। हेर्दै हुनुहुन्छ? कहाँबाट हेर्दै हुनुहुन्छ? मतलब सुन्दैछु। तपाईँसँग यसो एउटा जग्गाको विषयमा कुरा गर्नु थियो। कस्तो जग्गा चाहियो हजुरलाई? व्यक्तिको चाहियो, समुदायको चाहियो, कि सरकारको जग्गा चाहियो हजुरलाई? होइन होइन, 52 बिघा जग्गा छ मसँग, त्यो जग्गा चाहिँ बेच्नु छ। जा अब, 12 बिघाको लागि अरू नि सानोदिनो व्यापारी खोजे हुन्थ्यो नि हजुरले। 12 बिघा होइन, 52 बिघा, 5 र 2 52 बिघा। ए यो नि थोरै त हो नि, उसै पनि 76 बिघा र 900 बिघाको जमिनदार दैनिक धाइरा छ म कहाँ। अब 52 बिघा हेर्नु कि मेरो त्यो धाइ राख्ने 76 बिघा र 900 बिघा हेर्नु। हेर्नुहोस्, त्यो 76 बिघा पनि हाम्रै जिल्लामा हो, त्यो 900 बिघा पनि मेरै जग्गा भएको जिल्लामा हो। यसो गरौँ न, एकचोटि बरु तपाईँलाई फुर्सद हुन्छ भने टाइम मिलाएर यसो भेटौँ न। म मिलाएर खबर गर्छु हजुरलाई। यो मान्छे आउँछ त? आउँछ। ल उसो भए मिटिङ फिक्स गर। खोइ त, तिम्रो मान्छे त आएन त? पक्कै आउँछ। नमस्ते। नमस्कार, नमस्कार, यही हो शिशिर नायक। ए बसु। के लिनुहुन्छ, चिया, कफी, चिसो, तातो? मलाई कफी। भाइ त्यहाँ को हुन्छ, एउटा कफी ल्याइदिनुहोस् न है। फोनमा कुरो हुँदाखेरि त तपाईँसँग यसरी इजिली भेट हुन्छ भन्ने कुरो मैले सोचेको पनि थिइनँ। ठुला बारा मान्छेलाई भेट्नलाई त कठिन भइहाल्छ नि। अब 76 र 900 बिघा पनि के रे धनुषामै, अनि हजुरको त्यो कति रे, 12-13 बिघा कति? 12-13 बिघा होइन हजुर, पुरै 52 बिघा छ। हो, त्यो पनि धनुषा जिल्लामै।
त्यही भएर थोरै चासोको विषय बन्न गयो। अनि कतै मोहीको टेन्सन छ कि छैन? छैन छैन, कुनै टेन्सन छैन। हामी त त्यहाँ जान नचाहेर मात्रै हो। तर मोहमायाको चाहिँ हो, मैले देखेँ त्यहाँ गाउँलेहरूमा। त्यो पनि गाउँलेहरूले गर्न थालेको मेरो जग्गामाथि हामीले गाउँ छाडिसकेपछि हो। हेर्नु जमिनदार साहब, अब सिंहलाई जति लम्ब्याए पनि हजुरलाई जग्गा दिलाइदिने र पैसा मैले कमाउने हो। ठिक छ, उसो भएदेखि कुरो क्लियर गरौँ। कसरी गर्ने हो र कति लाग्ने हो पुरै क्लियर गरौँ। जति टेन्सन उति पैसा, मन भए काम गरौँ, नत्र 52 बिघाबाट पछि सरौँ। ठिक छ, उसो भएदेखि यसो गरौँ, लाग्ने खर्च जति सबै मेरो, म तपाईँलाई 10% दिन्छु, हुन्छ? ठिक छ, उसो भए झोलाभरि पैसा बोकाएर एकजना चर्चित सर जस्तै मान्छे गाडीसहित पठाइदिनुहोस्, जग्गा भोलि नै नापिन्छ। चर्चित सर जस्तै किन? चर्चितै जान्छ। गुड, उसो भएदेखि डिल डन भयो है त। डन। जत्ते जे है ई सब यहाँ से वहाँ तक सब नापे पड़ते। किता नंबर 417 को पुग्यो ठेकेदार साहब। अब किता नंबर 418 में शुरू करना लागे को ठेकेदार साहब, तपाई छिट्टै आउनुस्। टेन्सन लिनु पर्दैन, मज्जाले नाप्नुस्। अनि सुमन दा हुनुहुन्छ नि त्यहाँ? अँ हुनुहुन्छ, यसलाई फोन दिनुस्। ठेकेदार साहब लाइनमा हुनुहुन्छ। हेलो। हेलो, अँ भन्नु भाइ। दाइ, म एउटा काममा साह्रै व्यस्त छु, हजुरले काम हेरिदिनु पर्यो। चिन्ता लिनु पर्दैन, काम हुँदैछ, म छु नि यहाँ, चिन्ता लिनु पर्दैन। यादव अङ्कल कहाँ हुनुहुन्छ? यादवजी भित्र हुनुहुन्छ, माल फर्काएर। किन? बाहिरको मानिसहरू आएर जमिनदारको जमिन नाप्दैछ। सुमन सर, बाप रे, हेर्नु त, यताबाट पनि मान्छेको हुन, उताबाट पनि मान्छेको हुन, अब के गर्ने?
चिन्ता लिनु पर्दैन, भाइले मलाई कामको जिम्मा दिएको छ, नाप न नाप, म छु नि यहाँ। सुमनजी मलाई पेसाबले चाप्यो, म पिसाब फेराउँछु। नाप न नाप, राम्रो दिन पेसाब त भाइ किन पैसा जमिन एकदम बाँकी चार सातनमा पा दिनु लाग्ने त्यसो जल्दी छ हौ भाउ भाउ हौ त भगलियो। चर्चित जी केना काम रोका देलक? ठीक ही बैसू बैसू। के सब काम रोका देलक चर्चित जी? औ ककर ककर नाम कहो, यादव लामा सहित सौंसे गौआ छे, हूँच के हूँच आदमी सब छे। आ सुमन दादा सुन कत है? उ तो गाड़ी पकड़लक आ काठमांडू जा रहा है। चल गल हाँ हेलो हेलो दाई कता हुनुहुन्छ? ईश्वर भाइ म त छिरे काठमाडौँतिर, त्यो ठाउँबाट जग्गा निकाल्न सक्दैन, त्यो ठाउँ छोडिदेऊ भाइ। सक्छौ भने तिमी आफ्नै तरिकाले गर, म फर्किनेवाला छैन फेरि त्यो ठाउँमा। दाई दाई सुन्नुहोस् न दाई, देखलियै कते कठिन छै ओ गौआ सुनसा जग्गा निकाले गेला। बुझलियै बाप रे बाप बहुत कठिन छै, आब की करबै? त आब जमींदार साहब स जग्गा किनबै। से केना? ओ लामाजी सुन्नुहोस् त, ओ यादवजी सुन्नुहोस् त, ओ लामाजी सुन्नुहोस् त। यादवजी किन हल्ला गरिरहेको छ? खै जाऊ न भन, किन बोलाएको हामीलाई? पहिला बस्नुहोस् न दाई, अनि भनिहाल्छु त। भन भाइ किन तान्ली गरी बोलाएको हामीलाई? माल आउने काम छ त्यसैले हजुर दुईजनाले मैले बोलाएको हो। माल भनेपछि हुँदाहुँदै माल दिने भइसक्यो, अचम्म छ यार, कस्तो माल हो? कहाँबाट कसरी रे बुवा? जमिदारले दिन्छ, जग्गा बेच्नमा हामीले उहाँलाई सहयोग गर्यो भने। चर्चित जी एनी कुनि लिए? अरे हम जगह पान लिए न, हे वाह जमिनदार साहब निकलल। चलो ठीक है, त्यो चेक भोलि साटिनु पर्छ है। नमस्कार जमिनदार, नमस्कार नमस्कार नमस्कार। ए आउनु भयो यहाँहरू आउनुहोस्। हजुर। अनि ठेकदार साहब हजुर, जब एउटा त्यति काम पनि गर्न सकिएन होइन, हजुरले दिनुभएको पर्सेन्टेजले आँट आएन अलिक, दाम कम जोखिम ज्यादा, यो काम आफै गर्नुहोस्, म 76 र 900 बिघाको जमिनदार भेट्न जान लाग्छु। सुन्नुहोस् ठेकदार साहब भन्नुहोस्, हेर्नुहोस् त्यो गाउँमा सबभन्दा बेसी बाहुल्य त भनेको यादव र तामाङहरूको, यादवको मेन मान्छे तामाङको मेन मान्छे,
यिनीहरू दुईजनालाई मिलाउन सकियो भनेदेखि काम गर्नलाई एकदम सजिलो हुन्छ। हो, एकदम ठिक भन्नुभयो हजुरले, मैले माने तिनीहरू नै हो। त्यत्तिकै त पक्कै मिल्दैन होला, फाल्नै पर्यो गाँठ। यसो गरौँ न त, भित्रै बसेर गफ गरौँ न त। हस् बसौँ। जब गाउँलेहरूसँग कति नै दिमाग हुन्छ र यसो राम्रो ठुलो एउटा होटेलमा लिएर जाने, नास्ता सास्ता खाउँ भन्ने, सारा काम मिलिहाल्छ नि। फोन नम्बर छ जमिनदारको? छ नि, लगा त फोन। हेलो। हेलो, भन्नुहोस्। को जमिनदार बोलेको? हजुर, को बोलेको? म बद्री यादव। गोरकाल बोलेको। साला हामीलाई जानकारी नगराइकन जग्गा बेचेको। जग्गा नपाएर त देखा सार बुट्टी बुट्टी काट देबु तोरा। 52 बिगाके जग्गामे 52 हात धसा देबु तोरा।